नमस्ते साथीहरु, म अहिले कल्पना एयरबसको छेउमा छु। आज हामी मुस्ताङ जाँदैछौँ। हामी हुङ्गीबाट यात्रा भ्लग सुरु गर्दैछौँ। पुरा यात्रा कसरी अघि बढ्छ हेर्नको लागि अन्तसम्म हेर्नुहोस्। जोड गरौँ साथीहरु। मुस्ताङमा धेरै हिउँ परिरहेको छ। यहाँ धेरै चिसो छ तर यो रमाइलो पनि छ। सो हेलो एन्ड नमस्ते सबैजनालाई, वेलकम टु माई न्यू भिडियो। आई होप सबैजना सन्चै हुनुहुन्छ होला। म पनि सन्चै छु। आज चाहिँ हामी जाँदैछौँ मुस्ताङतर्फ हुङ्गीबाट। म चाहिँ रेडी भएर बसतर्फ जाँदैछु, बस भएको ठाउँमा, किनकि मलाई ढिलो भइसक्यो, त्यही भएर दगुर्दै यहाँ चाहिँ आइसकेँ। अहिले हामी विवेक रेस्टुरेन्टमा छौँ। आज हामी निकै चर्चित बस कल्पना एयरबस चलाउँदैछौँ। नाम एयरबस भए पनि उड्दैन है, बाटोमै हिँड्छ। उड्न थाल्यो भने म पनि आकाशबाट तल हेरेर डराउँथेँ होला पहिलोचोटि। अहिले चाहिँ टक्क हामी सरर जाँदैछौँ पेट्रोल पम्पतर्फ। पेट्रोल भन्दा पनि डिजल हाल्नुपर्ने हुन्छ, हामीले चाहिँ सरर जाने हो। बसको कन्डिसन चाहिँ बवाल रहेछ गाइज। हामी चाहिँ हुँगीबाट मान्छेहरू सबजना लिएर मुस्ताङतर्फ हिँडिसकेको छौँ। अहिले चाहिँ हामी पेट्रोल पम्पमा आइसकेको छौँ। टक्क हामीले यहाँ डिजल हाल्नुपर्ने हुन्छ। टक्क यहाँ हालेर डिजल चाहिँ हाल्दैछौँ हामीले गाइज। अब सरर कति जान्छ, 78 लिटर गयो। टक्क लाएर यहाँबाट हिँडिसकेको छौँ। अब सरर जानुपर्छ। कल्पना एयरबस को चढ्नु भएको छ हुँगीदेखि कमेन्ट गर्नु होला गाइज, र भिडियो अन्तिमसम्म हेर्नु होला। धेरै रमाइलो हुनेछ मुस्ताङतर्फ। अब कल्पना एयरबस पनि चलाउँदैछु आज चाहिँ म। कल्पना एयरबस चाहिँ पाल्पा हुँगीदेखि पोखरा हुँदै काठमाडौँ चल्छ। बस चाहिँ बवाल छ, भिआइपी सोफा सिट, एकदम आरामदायी यात्राको लागि सम्झिन सक्नुहुन्छ। र हामी चाहिँ अहिले रेस्टुरेन्टमा यहाँ नास्ता खानलाई भनेर रोकेको थियौँ। टक्क नास्ता खाएर सबजना रेडी भएर हामी चाहिँ निस्किसक्यौँ गाइज। अब चाहिँ यात्रा एकदम कन्टिन्यू गर्नुपर्छ है। धन्नै बसले ठोकिदिएर फेरि टक्क निस्किँदैछौँ हामी चाहिँ यहाँबाट। बाटो चाहिँ अलिकति डेन्जरै छ, अगाडि अफरोडहरू डेन्जर छ। गाडीहरू फसिरहेको सिनहरू पनि देख्न सक्नुहुन्छ अहिले चाहिँ, किनकि बाटो अलिकति अफरोड छ। म्यापको लिङ्कहरू चाहिँ मैले सबै तल डिस्क्रिप्सनमा राखिदिन्छु। यो चाहिँ बस सिमुलर इन्डोनेसिया गेम हो, सबजनाले डाउनलोड गरेर मजाले खेल्न सक्नुहुन्छ। र तल डिस्क्रिप्सनको म्यापहरू सब डाउनलोड गरेर खेल्न सक्नुहुन्छ। त्यसको लागि पनि केही गाह्रो हुँदैन। भिडियोहरू युट्युबमा जति पनि पाइन्छ, कसरी लगाउने कसरी खेल्ने भनेर त्यो सर्च गर्नुभयो भने पाउन सक्नुहुन्छ। भिडियो चाहिँ अन्तिमसम्म हेर्नु होला, रमाइलो हुन्छ। मुस्ताङ जाँदा चाहिँ धेरै हरियाली वातावरणहरू चाहिँ देख्न सकिन्छ। एकदम अफरोडहरू भए पनि, पाहाडको बाटो भए पनि, जेस हावापानी चाहिँ बवाल हुन्छ क्या। अहिले हामी खतरनाक डेन्जर बाटोमा आइसक्यौँ। ओहो, हरेक हिलो त तान्नमा बवालै हिलो रहेछ। धन्नै नै, ओहो धन्नै नगएको यार, गाडी त हिँडिरहेकोमा हल्का चिप्लियो कि बाटो हल्का हिलो रहेछ त्यहाँनिर चाहिँ, त्यसको लागि चाहिँ केही भएन। जस पहाडी चाहिँ सिनहरू पनि बवाल देखिरह, हरियाली नै हरियाली। बाटो चाहिँ अब अफरोड सुरु भयो गाइज, अफरोड सुरु भयो यहाँनिर। ओ हरि झर्ना रहेछ, ओइ बवाल मजा आयो यार झर्ना देखेर चाहिँ। जस बाटो हल्का अफरोड भए पनि गाडी चाहिँ जे छ्याक्क देखियो कि यहाँ सफा देखियो कि, यसको कलर पनि बवाल लाग्यो कि मलाई चाहिँ। यो चाहिँ जेबी भ्लगको बस हो, उसको युट्युब च्यानल पनि छ, गएर ओरिजिनल बसको हेर्न सक्नुहुन्छ भ्लगहरू चाहिँ। अहिले चाहिँ बवाल पिचमा आइसकेको छौँ। सरर पिच बाटो रहेछ यहाँ चाहिँ। साइडमा अफरोड पनि छ र पिच बाटोमै हिँडिरहेको छौँ। अफरोडमा झर्न पर्दैन होला जहाँसम्म लाग्छ मलाई चाहिँ। अगाडि चाहिँ एउटा बस अड्किएको रहेछ यहाँनिर चाहिँ। हो के भएछ, यो बस पनि मुस्ताङतर्फै जाँदै होला। यस्तै हो, बाटोमा कहिले के हुन्छ कहिले के हुन्छ। यात्रा गर्दा यस्तै छ, ड्राइभरको जिन्दगी गाह्रै हुन्छ। बाटो चाहिँ हल्का उकालो रहेछ यहाँनिर चाहिँ, गाडीले अलिकति तान्न गाह्रो मानिरहेछ। तर कल्पना एयरबस बस हो नि त, नयाँ भर्खर कति महिना पो भयो, साँच्चै 1 वर्ष पनि भएको छैन। यस्तो पिकअप चाहिँ जस हुनुपर्छ, यत्तिको पिकअप चाहिँ। हरि धन्नै ठोकिरह्यो त्यहाँनिर। बवाल अफरोडमा नि तानिरहेको छ यार, खतरनाक रहेछ बस चाहिँ। केही गाह्रो मानेको छैन कि, सरर इजी तरिकाले तानिरहेको छ। हरिब तान्दो रहेछ जियोस्। यस्तो डेन्जर उकालोमा पनि एकदम क्या आनन्दले तानिरहेको कि बसले। यहाँ फेरि अब ओह्रालो आयो फेरि, कस्तो ओह्रालो हो, ठाडै छ त यार ओह्रालो त। फेरि हरिब ओह्रालो रहेछ यार। अगाडि गाडीहरू पनि मस्त फसिरहन् फेरि, अड्किरहन् फेरि।
ए खतरा ए हरिभरि के हो यार हरेक रियल टाइप्समा हिँडिरह नि त यो बस त। मुस्ताङ पुग्नलाई चाहिँ खासै अब धेरै टाइम लाग्दैन होला किनकि हामी नजिक आइसकेछौँ तर बाटो चाहिँ अलिकति अप्ठ्यारै रहेछ यहाँनिर चाहिँ हल्का ओह्रालो रहेछ के हो कारहरू पनि फसेर ओए यहाँ के भएछ खै ए यहाँनिर ट्रकहरू फसेरहेछ बाटो चाहिँ यहाँनिर अलिकति डेन्जरै अफरोड रहेछ ओह्रालो धेरै रहेछ यहाँ चाहिँ गाडीहरू पनि फसेर बसहरू पनि रहेछ ओइ 2टा बस फसेछ यहाँनिर चाहिँ डेन्जर बाटो चाहिँ यहाँ जाम गर्दै ओहो माथिबाट पहिरो खस्यो ल ल ल ओइ डेन्जरै धन्नै बचियो यस्तो खतरनाक बाटो पार गर्दै हामी चाहिँ मुस्ताङ पुग्यो फाइनली मुस्ताङको भाइब्स आइरह्यो होला सबैजनालाई अहिले देख्न सक्नुहुन्छ मेरो पछाडि पुरै हिमाल छ हरेक चिसो हावा आइरहेछ हिमालको हिउँ परिरहेछ देश रमाइलो भइरहेछ अब यहाँनिर मुस्ताङको हिमालहरू हेरेर चाहिँ अब हामी माथि गुम्बातर्फ जाने प्लान छ टक्क अब रेडी भएर मुस्ताङमा धेरै हिउँ परिरहेको छ यहाँ धेरै चिसो छ तर यो रमाइलो पनि छ सबजनाहरू हिउँ खेलेर हिउँमा रमाइलो गरेर अब हामी माथि गुम्बा हेर्न जाँदैछौँ माथि एउटा स्तूपा छ गुम्बा त्यहाँनिर चाहिँ एउटा सकेर जानुपर्छ बाटो चाहिँ अलिकति उकालो छ यहाँनिर 2-3टा बसहरू पनि रोकेको थिएँ अरे अलिकति बाटो चाहिँ धेरै सानो रहेछ बस अट्ने कि अट्ने होइन पछाडिको टायर त गइसकेको यार तर धेरै प्रयास गर्दै टर्निङ काट्न चाहिँ सफल भइला जस्तो छ चाहिँ अगाडि पछाडि गर्दै बल्ल निस्कियो गाडी चाहिँ के हो यहाँनिर त एउटा टिप्पर पो बसिरहेको रहेछ कुनामा यो टिप्पर त म पहिला ट्रक लिएर आउँदा पनि यहीँ थियो यो 2टा ट्रकहरू यो सायद यहाँ बिग्रिएरै बसेको होला कि ग्यारेजहरू पनि यहाँनिर खासै छैन बसहरू केही भयो गाडीहरू केही भयो भने पनि गाह्रो छ यहाँ पार्किङहरूको पनि धेरै समस्या छ तर रमाइलो भयो गाइज आज चाहिँ यो हिमाल हेरेर मजा आयो सबजना हिउँमा खेले बाटो चाहिँ अलिकति अफरोड भन्दा नि धेरै अफरोड थियो के अलिकति भन्ने बाटो पुरै अफरोड सानो बाटो चाहिँ एउटा बस अट्न पनि धेरै गाह्रो भइरहेछ अगाडिको लुक्स हेर्न सक्नुहुन्छ आमामा हरिफ देखियो यार भिडियो के कस्तो लाग्यो र कहाँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट चाहिँ गर्न नभुल्नु होला जे होस् तपाईँहरूको कमेन्ट लाइकले चाहिँ मलाई एकदम हेल्प हुन्छ टक्क लाएर यहाँनिर पनि अलिकति टर्निङ बवालै रहेछ अलिकति गाह्रो भयो ओहो हल्का हालै ब्याक गर्न परिरहेछ के साह्रो दुःख हो बाटो त हत्तेरी फेरि पानी पऱ्यो उकालो बाटो चिप्लिने भयो जियोस कल्पना एयरबसको पिकअप चाहिँ बवालै हो क्या यस्तो उकालो छ नि बाटो हरे फेरि पानी परेर बाटो चिप्लिरहेको छ फेरि यस्तो डेन्जर यत्रो कतिचोटि आयो म तर यत्तिको गाह्रो चाहिँ भएन यार यो टर्निङ चाहिँ ओभरै गाह्रो भइरहेछ मलाई गाडी चलाउन आज चाहिँ यो म्यापको लिङ्क पनि म तल डिस्क्रिप्सनमा राखिदिन्छु होइन डाउनलोड गरेर खेल्न सक्नुहुन्छ कत्तिको गाह्रो हुँदो रहेछ टर्निङमा होइन मलाई मात्रै गाह्रो हो कि अरूलाई पनि गाह्रो हुँदो रहेछ एकचोटि ट्राई हान्नु पऱ्यो अहिले चाहिँ हामी स्तूपामा आयौँ गाइज सो भिडियो चाहिँ यहीँ एन्ड गरिदिन्छु धेरै लामो नबनाऊँ थ्याङ्क यू सो मच गाइज